आज हामी लास्ट इन्भर्टिब्रेटको फाइलम एकाइनोडर्माटा पढ्छौँ है। एकाइनोडर्माटामा हेरौँ त एकाइनो भनेको स्पाइन लाइक, एकाइनो भनेको के हो त स्पाइनी है। अनि डर्मा भनेको हैन, डर्मा भनेको के हो यसको लागि बुझ्नलाई भनौँ त स्टडी अफ स्किनलाई के भन्छ हामी, स्टडी अफ स्किन इज कल्ड एज डर्माटोलोजी है, डर्माटोलोजी हैन। अनि एकजना भाइले डर्माटोलोजिस्ट भने जस्तो लाग्यो। डर्माटोलोजिस्ट भनेको त्यो मान्छेलाई भन्छ हामी हैन, जसले चाहिँ डर्मामा चाहिँ एउटा विशेषज्ञता प्राप्त गरेको छ है। ल भनेपछि स्पाइन एकाइनो भनेको स्पाइन है, डर्माटा भनेको के रहेछ त स्किन रहेछ है। हो भनेपछि यो अर्गानिजमको स्किनमा हैन स्पाइनी एउटा काँडा जस्तो स्ट्रक्चर प्रेजेन्ट हुन्छ, जस्तो त्यो अर्गानिजमहरु सबै कहाँ क्लासिफाइड छन् त फाइलम एकाइनोडर्माटामा। ओके, अघिहरु योभन्दा अघिल्लो एनिमल्सहरु फाइलम्सहरु कुनै मराइन हुन्थे, कुनै हुन्थेन, कुनै मिक्स हुन्थ्यो हैन। यहाँ चाहिँ हैन एकाइनोडर्माटामा चाहिँ हामी के भन्न मिल्छ कि इट इज एक्सक्लुजिभली मराइन, एक्सक्लुजिभली मराइन पाइन्छ। If you all remember in the last lecture हैन बडी प्लान गरे हैन, बडी प्लान पनि एनालाइज कम्प्लिट हैन, त्यो हैन कम्प्लिट लिम्बरी क्यानाल। तर हजुरको साउन्ड काटेर आएको छ। Recording stopped. हेलो, सबैले भन्नु ल। ओके ओके ल। Recording in progress. अब एकाइनोडर्मा चाहिँ एक्सक्लुजिभली मराइन हैन। हामीले हिजो कुरा गर्दै थियौं कि एउटा यस्तो बडी प्लान हैन जहाँ चाहिँ यदि कम्प्लिट हैन कम्प्लिट बडी हैन जसमा चाहिँ एउटा ट्युब भित्र अर्को ट्युब हैन जसमा चाहिँ एनस र माउथ दुईटै छ भने दैट इज ट्युब विदिन द ट्युब बडी प्लान भन्छौं। यो त सिम्पल कुरा हो। एउटा अर्को फिचर्स पनि हामीले पढाएका थियौं कि एउटा हुन्छ ड्युटेरोस्टोम्स हैन, अर्को के हुन्छ त, अर्को हुन्छ अर्को प्रोटोस्टोम भन्छ हैन। प्रोटोस्टोम भनेको जसमा चाहिँ हैन के रे फर्स्टमा माउथ, ड्युटेरो भनेको जसमा चाहिँ फर्स्टमा एनस डेभलप हुन्छ है। ओके, अब सबैले त्यस्तो मिल्छ भने पल्टाएर हेर हैन, अलिक कोरिलेट गर्न सजिलो हुन्छ। अब ड्युटेरोस्टोम हैन, ड्युटेरोस्टोममा एकाइनोडर्माटा पर्छ कि पर्दैन? एकाइनोडर्माटा पर्छ है। हेन्स वी क्यान से एकाइनोडर्माटा के हो त, एकाइनोडर्माटा एक्सक्लुजिभली मराइन ड्युटेरोस्टोम हो है त। ल यो क्वेशन बन्न सक्छ, एकदमै इम्पोर्टेन्ट कुरा हो हैन, किनभने यसमा दुईटा बेसिक फिचर्स कम्बाइन भयो नि त हैन। मराइन त अगाडि पनि देखिन्थ्यो हैन, स्पन्जेसहरुमा मराइन, पोरिफेराहरुमा मराइन हैन, त यहाँ चाहिँ एक्सक्लुजिभली मराइन ड्युटेरोस्टोम। त्यसपछि यसको स्ट्रक्चरहरु हेरौं है। यसको बडी फर्म हेर्ने भने when we observe its body form हैन, यसको यदि एउटा एक्जाम्पल ध्यानमा राख्यो भने सजिलो हुन्छ। के एक्जाम्पल राख्न सकिन्छ? हामीले बच्चादेखि पढ्दै आएको एक्जाम्पल स्टारफिश है। हेन्स यसको स्ट्रक्चरमा कस्तो फर्म हुन्छ? मेजरली स्टार लाइक हुन्छ हैन, स्टार लाइक हुन्छ, सिलिन्ड्रिकल फर्म हुन्छ, सिलिन्ड्रिकल फर्महरु हुन्छ, डिस्क लाइक हुन्छ हैन, डिस्क शेपमा हुन्छ हैन, फ्लावर लाइक हुन्छ हैन, फ्लावर लाइक पनि हुन्छ। त्यसैगरी यसको अर्को इम्पोर्टेन्ट फिचर्स बडी फर्ममै वी क्यान अब्जर्भ कि सेगमेन्टहरु हुँदैन है। सेगमेन्ट र अनसेगमेन्ट भन्ने कुराले धेरै म्याटर गर्छ क्या, किनभने नेमाटोफेल्मिनसम्म हामीले सेगमेन्ट हेरेनौं, त्यो भन्दा एनालिजामा पुग्दा के थियो? सेगमेन्ट थियो। पछि फेरि सेगमेन्टहरु आर्थ्रोपोडामा पनि सेगमेन्ट थियो मानम हैन, त्यो नट लाइक एनालिजा हैन, त्यहाँ चाहिँ पुरा हेड थोराक्स डिभाइडेड। यहाँ चाहिँ आउँदा सेगमेन्ट हराउँछ, फेरि वी क्यान से अनसेगमेन्टेड है, अनसेगमेन्टेड अर्गानिजम।
यसमा इम्पोर्टेन्ट सबसे यो भयो हैन ड्युटेरोस्टेरोन तर त्यसपछि नेक्स्ट कुरा गरौँ है नेक्स्ट थिङ कि हेलो त बडी सिमेट्रीको कुरा गर्नु पर्यो हामीले बडी सिमेट्री हैन बडी सिमेट्रीमा चाहिँ के कुरा अब्जर्भ गर्न सकिन्छ यसको बडी सिमेट्रीमा हैन ल सुरुमा हामीले एउटा कन्सिडर के गर्नु पर्यो यसको रिप्रोडक्टिभ सिस्टम पढ्दाखेरि वी विल अब्जर्भ केसमा लार्भल स्टेज पनि प्रेजेन्ट हुन्छ डेभलपमेन्ट इन्डाइरेक्ट भएकोले लार्भा प्रेजेन्ट हुन्छ भनेपछि हामीले दुईटैको लागि डिफरेन्ट कुरा यहाँ अब्जर्भ गर्छौँ एउटा एडल्ट अर्को लार्भा फर्म है एडल्ट फर्ममा हैन तिमी इमेजिन गर असिमेट्रीको एउटा स्टारफिश असिमेट्री भन्न मिल्दैन स्टारफिश इमेजिन गर अनि त्यसपछि तिमी आफै भन्छौ कि कस्तो होला हेर त यसमा चाहिँ हैन वी क्यान से कि पाँचवटा हैन एउटा रेडियस अर्को रेडियस हैन यसरी चाहिँ रेडियली सिमेट्रिकल हुन सक्छ सो वी विल से यसको एडल्ट के हुन्छ त रेडियल सिमेट्रिकल हुन्छ हैन बडी पेन्टामेरस हुन्छ नि त यो एउटा दुईटा मलाई उल्टै लाग्यो है ल भनेपछि रेडियल सिमेट्रिकल हुन्छ हैन ओके त्यसपछि यसको लार्भा के हुन्छ त यसको लार्भा चाहिँ बाइल्याटरल सिमेट्रिकल हुन्छ एन्ड दिस इज द न्यू थिङ हैन अहिलेसम्मको जतिवटा पनि फाइलम पढ्यौं यो सबसे नयाँ कुरा हो त्यसको लार्भाको कुरा हामी डिस्कस गर्दैछौँ दैट मीन्स दिस इज अल्सो पार्ट अफ दिस क्यान अल्सो बी द पार्ट अफ क्वेश्चन है त एकदमै ध्यान दिएर कुरा बुझ्छ ल मलाई सबैले भन अनम्युट गर सबैले भन त रेडियल सिमेट्री हामीले अहिलेसम्म अब्जर्भ गरेका छौं कुनैमा हामीले अब्जर्भ गरेका थियौं कुनमा भन कुनमा सिलेन्ट्रेटामा भेरी गुड सिलेन्ट्रेटामा हामीले अब्जर्भ गरेका थियौं किन अब्जर्भ गर्न पायौं सबैले एकचोटी इमेजिन गर त त्यो सिलेन्ट्रेटा भयो भने हैन यस्तो स्ट्रक्चर थियो भने यसमा के थियो त यस्तो हैन टेन्टाकल्सहरु थियो टेन्टाकल्सहरुमा ल मैले एउटा डट बनाए हैन यो के थियो त यो सेलको नाम के हो दिस आर निडोब्लास्ट है निडोब्लास्ट नाम है यही निडोब्लास्टबाट यो सिलेन्ट्रेटालाई निडारिया फाइलम पनि भनिएको है ल भनेपछि यसलाई हेर त यसरी काट्न पाइयो जस एउटा रेडियसलाई लिएर अनि एउटा रेडियसलाई आधार मानेर यसरी काट्न पाइयो भने हैन मेरो रेडियस बिग्रिदैछ प्युरली कन्सिडर हैन भनेपछि त्यसलाई हामी भन्छौं रेडियल सिमेट्री है रेडियसलाई लिएर आधार मानेर रेडियसलाई क्रस गर्छ नि त दैट इज द रिजन वी से रेडियल सिमेट्री है हो तर यसको लार्भा जुन हुन्छ त्यो के हुन्छ त बाइल्याटरल सिमेट्रीको हुन्छ है त यो एकदमै भेरी भेरी इम्पोर्टेन्ट कुरा हो सिमेट्रीको बारेमा हैन किनभने अहिले सम्ममा जब हामी सिमेट्रीको कुराले लिएर हामी अगाडि बढ्दै थियौं भने हामीले के अब्जर्भ गर्यौं कि सिमेट्रीमा चाहिँ हैन कुनै रेडियल सिमेट्री के रे बाइल्याटरल सिमेट्री मोस्ट अफ द केसमा बाइल्याटरल सिमेट्रीलाई फोकस गरिन्छ हैन बाइल्याटरल सिमेट्री कुनै भन्दै सर र हामी सिमेट्रीलाई रिभाइज गरौँ त अहिले सम्मको जति पनि सिमेट्री पढ्यो सबैले भन्नु है ल सिमेट्री को कुरा गरौँ अर्गानिजमको नाम भन्छु म ल इफ अर्गानिजमको नाम मैले भने स्पोन्जेस अथवा के रे पोरिफेरामा कुन सिमेट्री हुन्छ पोरिफेरामा कुनै पनि सिमेट्री असिमेट्री है असिमेट्री है त्यसपछि हैन असिमेट्री भनेपछि कहाँ आयो त पोरिफेरामा आयो यो भन्दा माथिको अर्गानिजममा आउँछ सिलेन्ट्रेटाको सिमेट्री के थियो रेडियल थियो है रेडियल थियो हैन अनि के रे रेडियल सिमेट्री कुन पर्छ त सिलेन्ट्रेटा पर्छ हैन अब यसमा के हुन्छ नि रेडियल सिमेट्रीमा हैन कुनैमा के हुन्छ कि दुई चोटी काट्न मिल्छ कि भने डोन्ट गेट कन्फ्युज है रेडियल दुई चोटी काट्न पायो भने बाइरेडियल भनिदिन्छ हामी हैन है बाइ रेडियल पनि भनिदिन्छौं है ल त्यसैगरी रेडियल सिमेट्री हामीले अहिलेसम्मको फाइलममा अरु कुन फाइलममा पढ्यौं दिस इज द अर्को कुन त है दैट इज एकाइनोडर्माटा मात्र लेखेर पुगेन हैन यहाँ हामीले अर्को पनि स्पेसिफिक गर्नु पर्यो के त्यसको एडल्ट
अर्को कुन सिमेट्री हामीले अब्जर्भ गरेका थियौँ अहिलेसम्म फाइलममा भन सबैले अहिलेसम्म चाहिँ बाइल्याटरल सिमेट्री त्यसपछि बाइल्याटरल सिमेट्री अब्जर्भ गरेका थियौँ हैन अब बाइल्याटरल सिमेट्री कहाँबाट स्टार्ट हुन्छ त जहाँबाट सिफालाइजेसन जहाँबाट टाउको बन्ने कुरा स्टार्ट भयो अथवा बाइल्याटरल कहाँबाट स्टार्ट हुन्छ प्लाटी देखि कहाँसम्म त कोर्डाटासम्म हुन्छ यो है कोर्डाटासम्म हुन्छ अब बिचमा कुनै एक्सेप्सन आयो हामी त्यो एक्सेप्सन एकाउन्टरबाट छ हामीले लेख्छ है त ल सिमेट्रीमा बुझ्ने कुराहरू यति हो है सो सिमेट्रीलाई राम्ररी बुझ सबैले ओके ल त्यसपछि हेर त हामी वी आर टकिङ अबाउट वन फिचर द्याट इज सिमेट्री बडी सिमेट्रीमा यति कुराहरू है त्यसपछि अर्को फिचर्स यदि मैले भने लेभल अफ अर्गानाइजेसन कुन हुन्छ भन त लेभल अफ अर्गानाइजेसन कुन हुन्छ अर्गन सिस्टम लेभल हुन्छ दैट इज नट अ न्यू थिङ के हुन्छ त अर्गन हैन सिस्टम लेभलको अर्गानाइजेसन हुन्छ है त्यसपछि अर्को फिचर्स है यसको चाहिँ हेड हैन हेड इम्पोर्टेन्ट कुरा हो हैन हेड कस्तो हुन्छ त एकाउन्टर माटामा ट्राई गर सबैले हेड कस्तो हुन्छ भन्नै पाइदैन किनभने हेड नै हुँदैन है सो विल से कि ल्याक हेड हैन इन अल एकाउन्टर अथवा त्यसलाई हामी एउटा अलिकति मोर स्पेसिफिक टर्म दिने भने जस्तै हेड आउनेलाई हामी के भन्छौँ सिफालाइजेसन भन्छौँ भने के हुन्छ त अनसिफालाइज्ड हुन्छ है त त्यसपछि यसको अर्को फिचर्सको कुरा गरौँ हैन एपेन्डेजेस हेरौँ हामी है एपेन्डेजेस है हेर लोअर अर्गानिजम छ नि हैन त्यसैले हामी एपेन्डेजेस टर्म युज गर्छौँ हामी ह्युमनको लागि के युज गर्छौँ हामी कसैले पनि भन्छ लिम्ब भन्छौँ के लिम्ब भन्छौँ है फोर लिम्ब ह्यान्ड लिम्ब हैन जस अर्थात् अलिअलि माथि उठ्दै गयो भने हामी लिम्स भन्न थाल्छौँ है ओके एपेन्डेजेस एकदमै इम्पोर्टेन्ट छ किनभने एपेन्डेजेस टक गर्ने हो भने देयर इज अ प्रेजेन्स अफ ट्युब फिट है के हुन्छ त ट्युब फिट प्रेजेन्ट हुन्छ र एम्बु ल्याक्रल हैन त्यो कुरा हामी वाटर भास्कुलर सिस्टम छुट्टै पढाउँला हैन वाटर फिल्ड एम्बु ल्याक्रल कुराहरू त्यसमा हामी हेरौँला हैन यो एम्बु ल्याक्रलको कुरा है त्यस ट्युब फिट कुनमा हुन्छ भनेर अप्सन दियो भने हामी कुन लाउँछौँ एकाइनोडर्माटा लाउँछौँ किन हुन्छ त ट्युब फिट के को लागि त फर लोकोमोसन हैन फर लोकोमोसनको लागि हो है ओके यसलाई चाहिँ हामी वाटर भास्कुलर सिस्टममा एकदम राम्ररी बुझाइदिन्छौँ है अहिले बुझ्नु पर्यो एपेन्डेजेसको रूपमा ट्युब फिट प्रेजेन्ट हुन्छ है त्यसपछि यसको जर्म लेयर मैले सोधेँ भने व्हाट विल यु से कति जर्म लेयर हुन्छ यसमा ट्रिप्लोब्लास्टिक है किनभने त्योभन्दा बढी त छैन हामीसँग अब बढ्दै गयो अघिदेखि के अरे तिम्रो अहिले सबै चाहिँ ट्रिप्लोब्लास्टिक नै अलिकति बढाइदिउँ त्यस्तो भन्न पाइँदैन ट्रिप्लोब्लास्टिक नै हो हामीसम्म पनि ट्रिप्लोब्लास्टिक नै हो है ल त्यसपछि यसको हेरौँ बडी वालको कुरा गरौँ त बडी वालमा के कुरा अब्जर्भ गर्छ हामी बडी वाल हैन तिम्रो बडी वाल किन इम्पोर्टेन्ट होला भन त किनभने फाइलमकै नाम एकाइनोडर्माटा हो अथवा जुन एपिडर्मिस जुन स्किन छ हैन त्यसमा चाहिँ काँडा जस्तो स्पाइनी स्ट्रक्चर छ हैन त्यही कुरा हामी यहाँ गर्छौँ है सो बडी वालको कुरा गर्ने हो भने हैन यसको चाहिँ जुन एक्जोस्केलेटन हुन्छ एक्जोस्केलेटन भनेको जुन चाहिँ बाहिर प्रेजेन्ट छ है एक्जोस्केलेटन जुन छ त्यो के हो त एक्जोस्केलेटन स्पाइन नै हो स्पाइन त्यही तिम्रो एन्डोस्केलेटन के होला त एन्डोस्केलेटन हैन एन्डोस्केलेटन जस्तै मलाई भन त मलस्कामा चाहिँ एन्डोस्केलेटन मलस्कामा चाहिँ के थियो हैन स्केलेटनको रूपमा के काम गर्थ्यो त मलस्कामा चाहिँ
हैन क्यालक्यारियस क्याल्सियम कार्बोनेटस क्यालक्यारियस सेल्सहरु थियो त्यही कुराहरु यहाँ पनि अलिसम्म अलिकति पछ्याउँदै आएको हुन्छ हैन तिम्रो एन्डोस्केलेटनमा चाहिँ क्यालक्यारियस है प्लेट्सहरु हुन्छ त्यसलाई हामी एउटा स्पेशल टर्म दिन्छौं एन्ड दैट इज कॉल्ड एज ओसिकल्स है सो स्पाइन कहाँ प्रेजेन्ट हुन्छ इकाइनोडर्माट ओसिकल्स कहाँ प्रेजेन्ट हुन्छ इकाइनोडर्माट है अब हेर यही एउटा यस्तो फाइलम हो जुन चाहिँ तिम्रो मतलब इकाइनोडर्माट यस्तो फाइलम जसमा चाहिँ एक्जोस्केलेटन पनि छ एन्डोस्केलेटन पनि छ है ओके अब त्यसपछि एउटा तिम्रो मसलमा चाहिँ हैन मसलमा एउटा स्ट्रक्चर अब्जर्भ गर्छौं हामी हैन त्यसलाई हामी के भन्छौं पेडिसिलारिया के भो पेडिसिलारिया के हो त दिस इज अ माइन्यूट हैन माइन्यूट पिन्सर लाइक स्ट्रक्चर है जुन चाहिँ तिम्रो that get project through the skin in echinoderm है पेडिसिलारिया भनेको एउटा कन्सेप्ट टर्म थाहा पाइराख्नु पर्यो पेडिसिलारिया हैन पेडिसिलारिया टर्म के को लागि हो त एकाइनोडर्माटाको लागि हो यो के हो त पेडिसिलारिया के हो त तिम्रो प्रोजेक्सन है प्रोजेक्सन थ्रु स्किनमा प्रोजेक्ट हुने एउटा स्ट्रक्चर माइन्यूट पिन्सर लाइक स्ट्रक्चर हो हैन यस्तो हुन्छ खासमा यस्तो देखिन्छ यस्तो देखिन्छ हैन अब यसले के गर्छ त दिस कीप द बडी सर्फेस हैन क्लियर अफ अल द डेब्राइज एन्ड अर्गानिजम है के हुन्छ अब यो अर्गानिजम सपोज दिस इज योर स्टारफिश हैन यो स्टारफिश हो भने सपोज यो स्टारफिश हो हैन भने यसमा के हुन्छ यो पेडिसिलारिया छ भने पेडिसिलारियाले के गर्छ पेडिसिलारियाले हैन सपोज दिस इज पेडिसिलारिया यसलाई इन्लार्ज गरेर यस्तो देखाइएको पेडिसिलारियाले सिम्पली त्यो अर्गानिजमहरुको जति पनि फोरहरु छ बाहिर हैन फाल्नमा हेल्प गर्छ जस्ट त्यो कुरा हामी बडी वालमै एप्रिसिएट गर्न सक्छौं हैन तीनटा कुरा बिर्सिनु भएन स्पाइन्स हुने भयो क्यालक्यारियस प्लेट ओसिकल्स हुने भयो अर्को पेडिसिलारिया हुने भयो हैन पेडिसिलारियाको स्पेलिङ यहाँ अलिकति कम्प्लेक्स देखिरहेछ PEDI हैन CELLARIA पेडिसिलारिया ल त्यसपछि हैन अब यसको कुरा गरौं सिलमको हैन सिलम यसमा कुन प्रेजेन्ट हुन्छ भन सबैले सिलम बडी क्याभिटीमा चाहिँ हैन बडी क्याभिटीमा चाहिँ कुन सिलम प्रेजेन्ट हुन्छ भन त सबैले युसिलोमेट ठीक छ ल युसिलोमेट भन्यो मैले बुझे इन्टेरोसिलोमेट सिलोमेट है युसिलोमेट हो युसिलोमेटमा पनि कुन त तिम्रो एन्टेरोसिलोमेट प्रेजेन्ट हुन्छ मोर प्रिसाइज के हुन्छ त एन्टेरोसिलोमेट प्रेजेन्ट हुन्छ है ल मैले भन्छु कि के रे एउटा यस्तो अर्गानिजम हैन एन अर्गानिजम हैन having blood in body cavity and an organism having blood in body cavity हैन हेमोसिलोम body cavity and has got spiny serrate हैन यो अर्गानिजम के होला आर्थ्रोपोडा एराक्निडा भेरी गुड आर्थ्रोपोडा भन्यो एक लेभलको कुरा डन त्यसपछि अलिकति अझै प्रिसाइज हो के होला त एराक्निडा क्लास होला अलिकति अझै प्रिसाइज हो के होला त स्पाइडर द्याट्स इट है एराक टर्म जुन छ नि एराक्निडको टर्म नै हुन्छ तिम्रो स्पाइडर लाइक स्पाइडर भनेको एराक्नोइड एउटा म्याटर हुन्छ कहाँ प्रेजेन्ट हुन्छ एराक्नोइड म्याटर हाम्रो मेनिन्जेसको कभरिङ
है मेनिन्जेसको कभरिङमा प्रेजेन्ट हुन्छ मिडलमा हुन्छ पाया म्याटर एराक्नोइड म्याटर ड्युरा म्याटर प्याड भनेर सम्झिन्छौँ त्यसलाई एराक्नोइड म्याटर किन भनिएको एराक्नोइड म्याटर यस कारणले भनिएको किनभने इट सिम्स लाइक स्पाइडर हैन यसको चाहिँ यो स्पाइडरको जाली जस्तो प्रेजेन्ट हुन्छ ल भनेपछि यसरी नै क्वेशन आउने हो के मतलब एउटा दुईटा कुरा तीन चारवटा कुरालाई फिचर्सहरुलाई चाहिँ कनेक्ट गर्दै अगाडि लगाउने हो है त ओके एउटा अर्गानिजमको नाम भन्छु म द अर्गानिजम इज कन्सिस्ट अफ रिनेट सेल ल यसको चाहिँ सोधिन्छ कि यसको सिलम कुन होला त यसको सिलममा दिन्छ असिलोमेट स्युडोसिलोमेट ट्रुसिलम हैन यो साइटोसिलम के त यसको सिलम स्युडोसिलम हुन्छ है ल त्यसले हामी आफ्नो टपिकमा हो है ल अनि पछि बडी क्याभिटी के हो त युसिलोमेट अथवा यु भनेकै ट्रुसिलोमेट हैन कहिलेकाहीँ ट्रु लेखिदिने हो भने नझुकिनु ट्रुसिलम त्यही हो ट्रुसिलममा पनि के हुन्छ दुईटा टाइप्स हुन्छ सबैलाई रिभाइज गराउनु पर्यो र त ट्रु सिलममा दुईटा हुन्छ एउटा साइजोसिलम है अर्को चाहिँ एन्टेरोसिलम है ल मलाई भन Recording stopped. ल पंकजले भन है अनि सबैले जजलाई भन्छु त्यो सबैले अनम्युट गर गोपालले पनि भन है अनि त्यसपछि साइलले पनि भन ल सरोजले पनि भन एउटा अर्गानिजमको मैले नाम राखे हैन त्यो अर्गानिजम ल दैट इज योर ब्लड फ्लुक यो ब्लड फ्लुकमा चाहिँ कुन सिलम प्रेजेन्ट हुन्छ असिलोमेट भन अनम्युट गर र आज हामी बोल्ने नै हो आज मेरो पालो सबैले सोच्नु के हुन्छ असिलोमेट हुन्छ सिलम नै हुँदैन के है सो असिलोमेट हैन ल त्यसपछि भनेपछि यो ट्रुसिलोममा त फल गरेन सिधै असिलोमेटमा फल गरे हैन एउटा यस्तो अर्गानिजम हैन जसलाई चाहिँ बाइल्याटरली डिभाइड गर्न मिल्छ है बाइल्याटरली चाहिँ डिभाइड गर्न मिल्यो हैन र त्यो अर्गानिजममा चाहिँ तिम्रो एउटा स्ट्रक्चर प्रेजेन्ट हुन्छ जसलाई हामी भन्छौं तिम्रो organ of Bojanus मोलुस्का बोजानस है हैन अब भन त्यो अर्गानिजममा चाहिँ organ of Bojanus प्रेजेन्ट हुन्छ मोलुस्का हैन अनि त्यो अर्गानिजम चाहिँ हैन त्यो अर्गानिजम यदि स्नेल हो अब यो ल मलाई भने यो तीनटा सबैले भन ल अनम्युट गरे के मजाले आज ग्यास्ट्रोपोडा क्लासमा अब भन यो मैले तीनटा जुन सेट बनाए एम आई राइट बायोलेटरल मिलेन भेरी गुड बायोलेटरली डिवाइड गर्न ल धन्यवाद तिमीहरूले रिभाइज गरेर आएको छौ किनभने स्नेल कुनमा फल गर्छ भन स्नेल फल्स अन्डर ग्यास्ट्रोपोडामा फल गर्यो भने त इट विल नट शो एनी सिमेट्री ल किन शो गर्दैन किनभने टोर्सन हुन्छ हैन यति टोर्सन हुन्छ कहाँबाट डिभाइड गर्ने हामी यहाँबाट डिभाइड गर्ने कि यहाँबाट हैन त्यही भएर समस्या हुन्छ है ल क्वेशन यस्तै आउने हो है बाँकी त फिचर्सहरु युनिक फिचर्सहरु हामीलाई थाहा छदैछ हैन ल एउटा यस्तो अर्गानिजम है जसमा चाहिँ तिम्रो जसले चाहिँ हैन जसको चाहिँ एक्सक्रिटरी अर्गान है एक्सक्रिटरी अर्गान चाहिँ म्यालफिजियन ट्युब्युल हो रे म्यालफिजियन इन्सेक्टा है ल भेरी गुड है इन्सेक्टा अब कुनै कुनैलाई अप्सनमा इन्सेक्टा दिदैन कक्रोच दिरा हुन्छ हैन है ल त्यसै गरी एक्सक्रिटरी अर्गान पनि भयो हैन जस्तै अघि एउटा भाइले कसले मलाई सोधेको थियो हैन कि लार्जेस्ट नेफ्रिडिया कुन होला है ल पहिला म सोच्छु नेफ्रिडियाको टाइप्सहरु भन तिमीहरु
कुन कुन हुन्छ इन्टिग्युमेन्ट्री हुन्छ इंटीग्रोमेट्री होला सेप्टल नेफ्रेडिया हो सेप्टल नेफ्रेडिया लार्जेस्ट अनि अर्को चाहिँ सेप्टल इन्टिग्युमेन्ट्री अनि अर्को प्यारेन्जियल ल अब भन यो मध्ये चाहिँ तीनटै मध्ये चाहिँ टिपिकल कुन हो पैरेंजियल नेफ्रेडिया सेप्टल टिपिकल टिपिकल कुन हो सेप्टल हो है टिपिकल ल भनेपछि योमा चाहिँ के हुन्छ त्यस्तो चाहिँ हामी सेप्टल भन्छौँ नेफ्रोस्टोम हुन्छ नेफ्रोस्टोम फनेलाइक स्ट्रक्चर हुन्छ हैन अनि त्यसपछि त्यो बडी हुन्छ हैन अनि यसो हुन्छ अब हेर अरुमा नेफ्रोस्टोम छ र यसमा पनि नेफ्रोस्टोम हुँदैन यसमा पनि नेफ्रोस्टोम हुँदैन भनेपछि यिनीहरु यतिकै सानो हुन्छ के यिनीहरु यतिकै सानो भइदिन्छ के बुझ्यौ यिनीहरु यतिकै सानो हुन्छ सो लार्जेस्ट कुन होला त सेप्टल होला है ओके यो नेफ्रेस्टम को आधारमा यो ठुलो छ भनेर कि सेगमेन्ट अनुसार लार्जेस्ट भनेको एउटा नेफ्रेडियाको तिम्रो सेप सोध्या हो के खासमा तिमीलाई त्यसको चाहिँ डिस्ट्रिब्युसन सोध्या हैन के ल हैन त्यसो भए अब भन त है कि एउटा यस्तो अर्गानिजम छ है जसमा चाहिँ ट्युब विदिन द ट्युब बडी प्लान छ है ट्युब विदिन हैन ट्युब विदिन ट्युब बडी प्लान चाहिँ छ रे हैन बडी प्लान छ अनि अर्को त्यसमा चाहिँ हैन देयर इज अ प्रेजेन्स अफ हेमोग्लोबिन इन ब्लड त्यो के अर्थवर्म हो हैन एनालिटा पनि हो अनि एनालिटा भित्र अर्थवर्म हो अनि एउटा यस्तो अर्गानिजम जसमा चाहिँ ट्युब विदिन द ट्युब बडी प्लान चाहिँ छ तर हेमोसाइनिन छ रे यो मोलस्का हेमोसाइनिन छ भने मोलस्का हैन ओके यस्तो अर्गानिजम जसमा चाहिँ तिम्रो क्लोज सर्कुलेसन छ एनालिटा भेरी गुड है एनालिटा हैन अर्थवर्म भन्न खोजे हो हैन ओके यो तिमीले आफै भनिरहेको छौ नि हैन हेर्न त पर्रा छैन नि अब आफू यही टाइम हो कि आफूसँग आफै इमानदार हुने हैन त्यसपछि एउटा यस्तो अर्गानिजम जसमा चाहिँ के रे ट्रु सेगमेन्टेसन छ एनालिटा है एनालिटा हैन प्रोग्लोटिड भन्ने एउटा टर्म आउँछ त्यो कसको लागि हो टेपवर्मको लागि हो हरेक सेगमेन्ट फल्स सेगमेन्ट सो दैट इज टेपवर्म ल यो एउटा ओभरअलमा हैन तिमीहरुको रिभिजन हो है ल हामी अब क्लासमा आउँ फेरि कोही पनि नथाका हैन यस्तै यसबाटै 6 मार्क्स ल्याउने के र 6 मा 6 मार्क्स आउँछ ढुक्क है र यो भन्दा पनि इन्ट्रेस्टिङ छ कोडाटा हैन कोडाटा अझै इन्ट्रेस्टिङ छ त्यो झन् हामी 2 दिनमा भ्याइदिन्छौँ त्यसलाई पनि सबैले चाहिँ ध्यान दिएर सुन है ल त्यसो भए हामी आउँ स्क्रिनहरु चाहिँ देखाएकै छ मैले त्यो डिलिट स्क्रिनशट पख ल यो चाहिँ फर्स्ट स्क्रिन हो एकाइन्डरमाटाको है जसमा चाहिँ हामीले एक्सक्लुजिभली मराइन ड्युटेरोस्टोम हुन्छ भनेर फर्स्ट पोइन्ट गर्यौं त्यसपछि यसको बडी फर्म्सको कुरा गर्यौं अनसेगमेन्टेड अलिकति इम्पोर्टेन्ट छ अलिकति मात्रै है अनि त्यसपछि ड्युटेरोस्टोम हो यो अनि एक्सक्लुजिभली मराइन ड्युटेरोस्टोम है त्यसपछि नेक्स्ट स्लाइड इज तिम्रो बडी सिमेट्रीको कुरा गरे हामीले हैन जसमा चाहिँ एडल्ट यसको रेडियल सिमेट्री हुन्छ अनि लार्भा बाइलेटरल सिमेट्री हुन्छ है त्यसपछि यो चाहिँ हाम्रो फर्स्ट ओभरअलमा सिमेट्रीको रिभिजन गरायौं हामीले हैन त्यसपछि यो चाहिँ हैन त्यसपछि यो स्लाइड हो जसमा चाहिँ लेभल अफ पॉइन्ट्स एपेन्डेजहरुको कुरा गर्यौं है ओके त्यसपछि चाहिँ यो बडी क्याभिटीको कुरा गर्यौं युसिलोमेट युसिलोमेटमा पनि कुन त इन्टेरोसिलोमेट हैन ट्रु सिलोम भन्छ जसलाई हैन हेमोसिलोमेटमा दुईटा मात्र हुन्छ आर्थ्रोपोडा र मोलस्का है त्यसपछि यो चाहिँ टेस्ट र्यान्डम टेस्ट थियो है आफ्टर दैट यो थियो हैन यो पनि सिम्पली ल सबैले म्युट गर हामी अब क्लास फेरि स्टार्ट गर्छौं ल
अब के हुन्छ त Recording in progress. एउटा स्पेशल फिचर्स प्रेजेन्ट हुन्छ है एन्ड दैट इज वाटर भास्कुलर सिस्टम के हो त वाटर भास्कुलर सिस्टम प्रेजेन्ट हुन्छ है वाटर भास्कुलर सिस्टम ल यहाँ चाहिँ एउटा अर्को पनि कुरा भन्न चाहे है तिम्रो भन मलाई वाटर क्यानल सिस्टम कहाँ पोरिफेरा भेरी गुड है कहाँ छ त है यति कुरा छुट्याउन सक्नु पर्यो वाटर सिस्टम हेर्ने बित्तिकै हैन यो त एकाइनोडर मात्रामा हो कि भनेर भास्कुलर छ भने त्यो एकाइनोडर मात्रा क्यानल छ भने पोरिफेरा एकदमै तल एकदमै माथि अर्गानिक वाटर भास्कुलर सिस्टमलाई हैन हामी के पनि भन्छौं त वाटर फिल्ड हैन वाटर फिल्ड हैन एम्ब्युलैक्रल पनि भन्छौं यसलाई हैन अब जस्तै एउटा अर्गानिजम मान्दियौ हैन यो अर्गानिजम यस्तो हैन यसरी अब यो मेरस हैन 1 2 3 4 5 हैन 5 होला अब यसलाई अलिकति भित्र हेर्ने त्यसमा के अब्जर्भ गर्न सक्छ त हैन यहाँ नै एउटा डाइमेरस स्ट्रक्चर यस्तो एउटा पेन्टामेरस स्ट्रक्चर अब्जर्भ गरिन्छ यो हामी खासमा वाटर भास्कुलर सिस्टम नै बनाउन खोजे हो हैन जसलाई यसलाई हामी के भन्छौं दिस क्यान बी कल्ड एज पेन्टामेरस माउथ है ओके यसलाई हामी के भन्न सक्छौं दिस इज रेडियल क्यानल यो रेडियल क्यानल हो रेडियल टर्म किन दिएको होला अब म एक्सपेक्ट गर्छु कि तिमीलाई थाहा हुन्छ हेर न जस्तै यो एउटा सर्कल हो भने अनि यो एउटा सेन्टर हो भने हैन यो के हो एउटा यसको लागि रेडियस हो यो के हो यसको लागि यो के हो रेडियस हो यो रेडियस हो त्यसैले हैन जहाँ आएको छ र त यता आएको छ यो रेडियस हो यो रेडियस हो यो रेडियस हो सबै रेडियस हो त्यसले रेडियल क्यानल भयो है ओके अब यो रेडियल क्यानलमा चाहिँ हैन यो रेडियल क्यानलमा के प्रेजेन्ट हुन्छ त हेर त रेडियल क्यानलमा देयर इज द प्रेजेन्स अफ है यसरी एउटा ल्याटरल क्यानल हुन्छ त्यसमा के प्रेजेन्ट हुन्छ त फिट प्रेजेन्ट हुन्छ जसलाई हामी ट्युब फिट भन्छौं दिस इज योर फिट है दिस इज फिट है यता पनि प्रेजेन्ट हुन्छ हैन यता पनि प्रेजेन्ट हुन्छ सबैमा प्रेजेन्ट हुन्छ यता हैन एउटा दुईटा मात्र भने है भनेपछि यो रेडियस छ त्यो रेडियल क्यानल हैन अनि त्यसपछि यो कुन क्यानल हो त यो यसको ल्याटरल क्यानल हो हैन अनि यो के हो त यसको ट्युब फिट हो है ट्युब फिट यदि तिमीहरुसँग ठाउँ छ भने हैन अघि हामीले कहाँ यसको फिटको बारेमा कुरा गरेका थियौ वी टक्ड कि एपेन्डेजेस हुन्छ ट्युब फिट है हो यहाँनेरि एउटा फिगर बनाउन सक्छौं हामी यसरी रेडियल क्यानल हैन अनि यसरी आएर यो के हो त दिस इज योर ट्युब फिट हो यो दिस इज ट्युब फिट है त भनेपछि ट्युब फिट कहाँ जोइन हुने रहेछ त त्यही ट्युब फिट इज अ पार्ट अफ वाटर भास्कुलर सिस्टम अथवा वाटर फिल्ड एम्बुल्याक्रल हैन जसमा चाहिँ एउटा रेडियल क्यानल हुन्छ जो ल्याटरल क्यानल हुन्छ त्यसमा अट्याच हुन्छ ट्युब फिट हैन ल ओके दिस इज योर ट्युब फिट है ल अब हेर त यो ट्युब फिट चाहिँ केमा हेल्प गर्छ त लोकोमोसनमा हेल्प गर्छ हैन अनि यहाँनेर एउटा भित्र यहाँनेर एउटा पर्फोरेटेड प्लेट प्रेजेन्ट हुन्छ है पर्फोरेटेड प्लेट प्रेजेन्ट हुन्छ त्यसलाई हामी के भन्छौं म्याड्रिपोराइट भन्छौं यसलाई के भन्छौं हामी दिस इज कल्ड एज म्याड्रिपोराइट पोर लाइक स्ट्रक्चर त्यसैले पोराइट भन्यो है म्याड्रिपोराइट Madreporite is found in at least we have to say एकानोडर मात्रा है यही म्याड्रिपोराइटले के गर्छ
वाटरलाई पर्मिसन दिन्छ भित्र छिर्न हैन वाटर गेट्स पर्मिसन एन्ड गेट हैन इन्टु दिस एम्बुल्याक्रल सिस्टम अब यो भित्र आइसकेपछि हैन यो भित्र वाटर आयो र त सबैले ध्यान दियो है यो भित्र के हुन्छ त वाटर आयो पानी आयो है अब यहाँबाट आएपछि यो केमा जान्छ त यो फाइनली यो रिङ क्यानल यो भित्र आयो हैन यसरी पानी यहाँ आयो अनि यहाँबाट कहाँ जान्छ त यो रेडियल क्यानलमा जान्छ रेडियल क्यानलबाट कहाँ जान्छ त ल्याटरल क्यानलमा जान्छ ल्याटरल क्यानलबाट कहाँ जान्छ त ट्युब फिट हुँदै बाहिर निस्किन्छ है ल भनेपछि यसको लागि एउटा फ्लो चार्ट हामी बनाउन सक्छौं कहिलेकाहीँ अलिकति काम लाग्छ हैन किनभने वाटर क्यानल सिस्टम एकदमै इम्पोर्टेन्ट वाटर भास्कुलर सिस्टम यसमा इम्पोर्टेन्ट छ हैन हामी के भन्छौं परफोरेटेड हैन प्लेट यसको नाम के हो भन परफोरेटेड प्लेटको दैट इज मैड्री राइट मैड्री पोराइट हैन अब यो वर्ड हेर्ने बित्तिकै हैन यसो फ्यान्सी देखिरहेको छ के so it can be a part of question right madreporite and perforated plate madreporite हैन allows water entry मा हेल्प अलाउ गर्छ यसले हैन अनि त्यो वाटर इन्ट्री भइसकेपछि हैन कहाँ पुग्छ त तिम्रो पुग्छ यो रिङ क्यानलमा जुन रिङ लाइक स्ट्रक्चर छ हैन रिङ क्यानलमा पुग्छ रिङ क्यानलबाट हैन यही रिङ क्यानल एउटा यो हैन सबैले सराउन्डेड छ नि त हैन पेन्टामेरस स्ट्रक्चर रिङ क्यानलबाट पुग्ने भनेको रेडियल क्यानल हो रेडियल क्यानल पहिला है त्यहाँबाट ल्याटरल क्यानल हैन त्यहाँबाट के त तिम्रो ट्युब फिटमा पुग्छ है त्यसैले यसलाई वाटर हैन वाटर मजाले त्यहाँ छरिन्छ नि त त्यसै यसलाई वाटर भास्कुलर सिस्टम भनिन्छ This was the brief introduction. I know brief part. Radial canal, ring canal. Ring canal हेर न बुझाउनै पर्दैन तिमी आफै भन्छौ र त यो एउटा जुन पेन्टामेरस स्ट्रक्चर थियो हैन यहाँनेरि एउटा भित्रतिर यसो रिङ लाइक स्ट्रक्चर त फर्म भयो नि त हैन इमेजिनरी भए पनि यही रिङ क्यानल हो अब यहाँबाट चाहिँ कहाँ जान्छ त तिम्रो रेडियल क्यानलमा जान्छ त्यहाँबाट कहाँ जान्छ त ल्याटरल क्यानलमा जान्छ त्यहाँबाट ट्युब फिटमा जान्छ अब हामी सिस्टममा एउटा सिस्टम पनि हेरौँ हैन डाइजेस्टिभ सिस्टमको कुरा गरौँ त डाइजेस्टिभ सिस्टममा चाहिँ के हुन्छ यसमा कम्प्लिट अभियसली हैन यसमा के हुने भयो त कम्प्लिट हुने भयो हैन ल अब म सोच्छु कि पहिला चाहिँ यसमा माउथ डेभलप होला कि एनस डेभलप होला यसमा चाहिँ हामी जब ड्युटेरोस्टोम भन्दै छौं भने एनस डेभलप हुन्छ है डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ है अनि तर एउटा एक्सेप्सन छ है ब्रिटल स्टार हैन बट इनकम्प्लिट इन ब्रिटल स्टार इनकम्प्लिट इन ब्रिटल स्टार्स है यो अर्गानिजममा चाहिँ जुन एकाइनोडर्ममा चाहिँ पाउँदैन डाइजेस्टिभ सिस्टम कम्प्लिट है ओके अनि डाइजेस्टिभ सिस्टमको कुरा गर्ने हो भने एनस के हुन्छ त एनस इज डोर्सल हुन्छ हैन ढाडतिर फर्केको माउथ के हुन्छ त भेन्ट्रल हुन्छ भेन्ट्रल बुढीतिर है ल एउटा अर्गानिजम है जुन सी अर्चिन हैन सी अर्चिन यो के हो त यो काइनोडर्म नै हो हैन यो यसमा चाहिँ एउटा मास्टिकेटिङ हैन मास्टिकेटिङ अर्गान प्रेजेन्ट हुन्छ है त्यो अर्गानलाई एउटा स्पेशल टर्म दिन्छ दैट इज कॉल्ड एज एरिस्टोटल ल्यान्टन एरिस्टोटल्स ल्यान्टन है यो बिर्सिदैन कसरी बिर्सिन सक्दैनौ तिमीले जसरी पनि सम्झिनु पर्यो है सी अर्चिन मास्टिकेटिङ अर्गानको थाहा छ चपाउने चिविङ गर्ने है मास्टिकेटिङ अर्गान भनेको चिविङ अर्गानलाई हामी मास्टिकेटिङ अर्गान भन्छौं है अनि त्यसलाई स्पेशल एउटा टर्म दियो दैट इज एरिस्टोटल ल्यान्टन हैन अर्गाना बोजानस यतिकै सुन्ने यतिकै फ्यान्सी टर्म छ हैन सो प्रेजेन्ट इन मोलस्का
has a kidney, excretory organ. Sea urchin, masticating organ, हैन, जसलाई हामी एरिस्टोटल ल्यान्टन्स भन्छौं. एरिस्टोटल ल्यान्टन्स कुनमा प्रेजेन्ट हुने भयो त? एरिस्टोटल ल्यान्टन्स इज प्रेजेन्ट इन सी अर्चिन अथवा वी क्यान से एकिनोडर्म्स. ल, डाइजेस्टिभ सिस्टममा यति हो. Recording stopped. सबैले भन्न त बुझ्यो यो कुरा? Yes, sir. ल, बुझ्यो भने अब नेक्स्ट सिस्टम गरौँ. दैट इज Recording in progress. नेक्स्ट सिस्टम हेरौँ त, ग्यास एक्सचेन्ज अथवा रेस्पिरेटरी सिस्टम. ग्यास एक्सचेन्जमा चाहिँ हैन के कुरा अब्जर्भ गरिन्छ त? हेर त, त्यहाँ चाहिँ हैन ब्राङ्की वाला कन्सेप्ट आउँछ अब हैन. पेरिस्टोमियल गिल्सहरु हुन्छ हैन. अब डिफरेन्ट अर्गानिजमको लागि डिफरेन्ट याद राख्नु पर्यो हामीले. जस्तै है डर्मल ब्राङ्की है. डर्मल ब्राङ्की जस्तै हामी प्यापुला पनि भन्छौं. त्यसलाई हामी प्यापुलै पनि भन्छौं. यो केमा प्रेजेन्ट हुन्छ त? दिस स्ट्रक्चर इज प्रेजेन्ट इन स्टारफिश है. स्टारफिश हरेक क्लासबाट खासमा यस्तो यो हरेक क्लासबाट इम्पोर्टेन्ट ग्यास एक्सचेन्ज वाला हेर्छौँ कि. अब स्टारफिश एस्टेरोइडियल क्लासमा हामी क्लास गर्दाखेरि त्यतिखेर हेर्ने अनि अहिले यतिखेर एक्जाम्पल थाहा पाउनु पर्यो. अर्को स्ट्रक्चर हुन सक्छ जेनाइटल वर्सा, JENITAL जेनाइटल वर्सा है. जेनाइटल वर्सा केमा प्रेजेन्ट हुन्छ त? दिस इज प्रेजेन्ट इन ब्रिटल स्टार. ब्रिटल स्टारमा प्रेजेन्ट हुन्छ. अर्को स्ट्रक्चर हुन्छ दैट इज स्टोमियल गिल्स, पेरिस्टोमियल गिल्स है. यो केमा प्रेजेन्ट हुने हो त? सी अर्चिनमा हुने हो. इन द सेम वे ग्यास एक्सचेन्जको लागि रेस्पिरेटरी ट्रीज प्रेजेन्ट हुन्छ. क्लोएकल रेस्पिरेटरी ट्रीज. क्लोएकल रेस्पिरेटरी ट्रीज यो केमा प्रेजेन्ट हुन्छ त? सी कुकुम्बर्समा प्रेजेन्ट हुन्छ. कुकुम्बर्समा प्रेजेन्ट हुन्छ है. ल, एउटा म अहिलेसम्म जति पनि अर्गानिजम पढेँ जहाँ सी आउँछ नि है, एससी टर्म आउँछ नि, सी आउनुको मिनिङ के बुझ्नु कि त्यो मराइन्छ है त. त्यो मराइन हो. एटलिस्ट यसले एउटा सानो कुरा डिफ्रेन्सिएट गर्नमा तिमीलाई हेल्प गर्छ है. अब जहाँ हामी मराइनवाला कुरा पढ्छौँ हैन, जस्तै सिडेन्टेटामा पनि हामीले के भनेको त? देयर इज प्रेजेन्स अफ मराइन हैन. मराइन फर्म हुन्छ हैन, अनि एक्वेटिक के फ्रेश फर्म पनि हुन्छ भनेपछि सी आउने बित्तिकै यतिकै पनि बुझ्न मिल्छ कि त्यो मराइन फर्म है त. ल, त्यसपछि अनि त्यही भएर यो जति पनि सी अर्चिनहरु, सी कुकुम्बर्सहरु, इट मिन्स इट इज समवेयर सजेस्टिङ कि त्यो मराइन छ हैन. ओके, ग्यास एक्सचेन्जको लागि यो चारवटा स्ट्रक्चर हामीले बुझ्नुपर्छ हैन. डर्मल ब्राके है, जुन चाहिँ स्किनमा हुन्छ, जेनाइटल वर्सा, अर्को पेरिस्टोमियल गिल्स, क्लोएकल रेस्पिरेटरी ट्रीज है. अनि ट्युब फिटबाट पनि हुन्छ ग्यास एक्सचेन्जहरु. तर यो इम्पोर्टेन्ट चारवटा किसिमको अर्गानिजम हुन्छ. त्यसपछि नेक्स्ट सिस्टम कुरा गरौँ. दैट इज सर्कुलेटरी सिस्टम. सर्कुलेटरी सिस्टममा के बुझ्नु पर्यो हामीले? दिस इज ओपन टाइप है. एकछिनको लागि मात्र क्लोज्ड आएको थियो हैन, त्यो एनालिटामा फेरि ओपन भयो नि हैन. अनि त्यसपछि ब्लडमा चाहिँ कुनै रेस्पिरेटरी पिगमेन्ट हुँदैन. नो एनी रेस्पिरेटरी पिगमेन्ट हैन. नो एनी रेस्पिरेटरी पिगमेन्ट इन ब्लड है. भनेपछि थ्रु आउट द फाइलममा एन्ड थ्रु आउट द फाइलममा कतिवटा हामी रेस्पिरेटरी पिगमेन्ट पढ्यौँ ल इन्भर्टिब्रेट्समा? यसो इमेजिन गर न. चार हो त. भन त. ल, मलाई चारवटाको नाम भन. तीन भन. एउटा पढ्यो दाइ. एउटा हेमोग्लोबिन वाला, एउटा त्यो कपड वाला, हेमोसाइन. अनि हेमोसाइनिन, अनि अर्को
हेमोसिलोमेट त हैन त्यो हेमोसिलोमेट त सिलोमा दुईटा मात्र हुँदैन मैले त्यही कुरा तिमीलाई भन्न खोजेँ है त भनेपछि दुईटा मात्र हो द्याट्स इट है अब यो चाहिँ सजिलो हुन पर्यो किनभने सर्कुलेसनको कन्सेप्ट बल्ल बल्ल हैन तिम्रो यो जस इन्भर्टिब्रेट्समा आउँछ हैन त्यसमा पनि एउटा हेमोग्लोबिन हुन्छ जुन चाहिँ कहाँ प्रेजेन्ट हुने भयो इन द के रे अर्थवर्महरुमा अर्थवर्ममा हैन हेमोसाइनिनहरु तिम्रो मलस्कामा हुन्छ अनि अलि चाहिँ हैन अलि कुनै आर्थ्रोपोडामा पनि प्रेजेन्ट हुन्छ है दुईटा मात्र छ द्याट्स इट ओके त्यसो भए यहाँ हेर त कुनै रेस्पिरेटरी पिगमेन्ट छैन माइनस पिगमेन्ट नो एनी हार्ट पनि नो हार्ट कुनै हार्ट पनि हुँदैन भेसल्स पम्पिङ भेसल्सहरु पनि हुँदैन है त्यसपछि नेक्स्ट के रे सिस्टम दैट इज एक्सक्रिटरी सिस्टम है एक्सक्रिटरी सिस्टम हेर एक्सक्रिटरी सिस्टममा जस्तै अर्गानोबोजानस हैन फ्लेम सेल रिनेट सेल नेफ्रिडिया हैन माल्फिजियन ट्युब्युल्स के पढ्यौं यहाँ चाहिँ त्यस्तो कुनै स्पेशल अर्गान प्रेजेन्ट हुँदैन सो वी क्यान से कि नो स्पेशलाइज्ड एक्सक्रिटरी अर्गान है त कुनै स्पेशलाइज्ड एक्सक्रिटरी अर्गान हुँदैन एब्सेन्ट हुन्छ भन्दा पनि हुन्छ एब्सेन्ट एक्सक्रिटरी सिस्टम नै एब्सेन्ट हुन्छ यसमा है अब भन कि यसको एक्सक्रिटरी प्रोडक्ट के होला ट्राई गर सबैले एमोनिया भेरी गुड किनभने एक्सक्रिटरी प्रोडक्ट वाटरमा छ एमोनिया विदाउट एनी एक्सेप्सन है एमोनिया किन हुन्छ यो ल भन त सबैले ट्राई गर त अरु साथीहरुले कसरी कन्फिडेन्टली भन्न सक्ने कि एमोनिया हुन्छ हैन किनभने एउटा के लजिक छ है कि पानीमा बस्ने हैन यो लजिक छ र एमोनिया इज टक्सिक हैन अब टक्सिक के को आधारमा एमोनिया टक्सिक के को आधारमा साइनाइड भन्दा टक्सिक होला त हैन एमोनिया टक्सिक यस आधारमा हो किनभने हामी युरिया हेर्छौं एक्सक्रिटरी प्रोडक्ट युरिक एसिड हुन सक्छ एक्सक्रिटरी प्रोडक्ट हैन एमोनिया हुन सक्छ एक्सक्रिटरी प्रोडक्ट हो यिनीहरुलाई कम्पेरिजन गर्ने हो भने अलमोस्ट यिनीहरुलाई कम्पेरिजन गर्ने हो भने कहिलेकाहीँ एमिनो एसिड पनि हुन सक्छ एक्सक्रिटरी प्रोडक्ट यिनीहरुलाई कम्पेयर गर्ने हो भने एमोनिया इज टक्सिक एमंग दिस है भनेपछि एमोनिया इज टक्सिक हैन अब एमोनिया टक्सिक हो भने हैन यसको लागि चाहिँ है एमोनिया टक्सिक हो अब अर्को कुरा यसको लागि चाहिँ हैन धेरै भन्दा धेरै हैन नीड्स मोर वाटर फर इट्स एक्सक्रिसन है अब भन कुनै पनि अर्गानिजम यदि जमिनमा छ भने टेरेस्ट्रियल लाइफ बाँचिरहेको छ भने उले कहाँबाट पानी ल्याउँछ घरि कहाँबाट ल्याउँछ त्यसैले उनीहरु चाहिँ यसरी एडाप्ट गर्दै गए आफुलाई चाहिँ हैन कि म युरिया निकाल्छु युरिक एसिड निकाल्छु हैन अनि जो एनिमल पानीमा छ भने उनीहरु चाहिँ यतिकै पनि पानी पाउँछ छिटै फाल्दिन्छ पानी पाउँछ छिटै फाल्दिन्छ दैट इज द रिजन दे आर एमोनोटेलिक है सो एमोनिया एक्सक्रिटरी प्रोडक्ट हो त्यसपछि अब त्यसो भए एक्सक्रिटरी सिस्टम नै छैन भने के कुराले निकाल्छ होला त दे आर एक्सक्रिटेड आउट बाइ हैन यो जुन एक्सक्रिटरी प्रोडक्ट एमोनिया छ हैन दे आर दिस एक्सक्रिटरी प्रोडक्ट डिफ्युज्ड आउट थ्रु अथवा भाया गिल्स हैन गिल्स अर्को के थियो त वर्षा थियो हैन अर्को के थियो त रेस्पिरेटरी ट्री हैन इभन ट्युब फिटबाट पनि छ ल यति हो हैन भनेपछि हार्ट के रहेछ त हार्ट एब्सेन्ट रहेछ हेर त यसमा चाहिँ के हुन्छ त सर्कुलेटरी सिस्टममा जब अब्जर्भ गर्छौ के अब्जर्भ गर्न पायो सर्कुलेटरी सिस्टममा
हार्ट एब्सेन्ट रहेछ, ओपन टाइप, है नयाँ कुरा होइन है। अनि यो रेस्पिरेटरी एपारेटसहरु चाहिँ थाहा पाइराख्नु पर्यो कुनमा कुन हुन्छ भनेर। त्यसपछि हेर त त्यसपछि वी टक्ड अबाउट एक्सक्रिटरी सिस्टम हैन। एक्सक्रिटरी सिस्टममा पनि हामीले हेर्यौं कि नो एनी स्पेशलाइज्ड अर्गन अथवा एक्सक्रिटरी सिस्टम एब्सेन्ट हुन्छ। एब्सेन्ट हुने भयो भने कहाँबाट एक्सक्रिट हुन्छ त त्यो एमोनियाहरू यही डिफ्युजन के रे गिल्सहरु भयो रेस्पिरेटरी ट्रियरबाट डिफ्युज हुन्छ। ल अब कुन सिस्टम आइयो त रिप्रोडक्टिभ हेर त रिप्रोडक्टिभ सिस्टमको कुरा गर्ने हो भने when we talk about reproductive system of echinodermata हैन यसमा के अब्जर्भ गरिन्छ त दिस डाइओसियस हैन। डाइओसियस भन्नाले हैन डाइओसियस भन्नाले अब यो टर्ममा त कोही पनि कन्फ्युज छैन होला। डाइओसियस भन्नाले हैन दुईटै सेक्सेस चाहिँ सेपरेट भएको मेल र फिमेल छुट्टिने गरी हैन। अनि त्यसपछि यसमा अर्को इम्पोर्टेन्ट के हुन्छ नि फिचर्स कपुलेसन एब्सेन्ट हुन्छ। कपुलेसन एब्सेन्ट हुन्छ। कपुलेसन एब्सेन्ट हुन्छ भने अभियसली फर्टिलाइजेसन के हुने हो त? फर्टिलाइजेसन इन्टरनल कि एक्सटर्नल भन त? एक्सटर्नल हुने भयो है त। एक्सटर्नल फर्टिलाइजेसन हुन्छ यसमा है। त्यसपछि यसमा चाहिँ डेभलपमेन्ट हैन डेभलपमेन्ट जुन हो है डेभलपमेन्ट हैन इन्डाइरेक्ट नै भएकोले गर्दा यसको लार्भल स्टेजको सिमेट्री के थियो त तिम्रो एडल्ट भन्दा फरक थियो है। अब लार्भल फर्म चाहिँ हैन सो इन्डाइरेक्ट छ भने त लार्भल फर्म प्रेजेन्ट हुन्छ। लार्भल फर्म प्रेजेन्ट हुने भयो है। अब यो लार्भल फर्म चाहिँ हामी यसपछि क्लास गर्छौं। त्यो क्लासमा चाहिँ हरेक क्लासको एउटा एउटा लार्भल फर्म हुन्छ त्यो हामी टिप्छौं है। ओके त्यसपछि यति हो सिस्टमहरुको कुराहरु यति हो है। यसमा रिप्रोडक्टिभ सिस्टम खासै युनिक छैन हैन। एक्सक्रिटरी सिस्टम त त्यसमा केही नै छैन हैन। सर्कुलेटरी सिस्टममा पनि केही छैन। यो ग्यासियस एक्सचेन्जको लागि चाहिँ यो एपारेटसहरु एकदम इम्पोर्टेन्ट छ हैन। अनि त्यसपछि यो भन्दा अगाडि चाहिँ के रे डाइजेस्टिभ सिस्टममा मास्टिकेटिङ अर्गन एरिस्टोटल एन्टेन्स बिर्सिने है। ब्रिटल स्टार एउटा यसको एक्सेप्सन हो इन्कम्प्लिट डाइजेस्टिभ सिस्टमको हैन। वाटर भास्कुलर सिस्टम सबैले बुझ्यो है। ट्युब फिट कहाँ हुन्छ भनेर हामीले थाहा पाइसक्यौं। अनि त्यसपछि बडी क्याभिटी इन्टेरोसेलम अलिकति यो इम्पोर्टेन्ट छ किनभने यस अगाडि चाहिँ सबै के थियो साइजोसिलमहरु थियो हैन। अब ट्रुसिलममा पनि इन्टेरोसिलोमेट एकाइनोडर्माटा हेमिकोडाटा र कोडाटा हुन्छ है। त्यसपछि यति हो सिस्टमहरुको बारेमा है त। Recording stopped. सबैले भन त यति यहाँसम्म बुझ्यो कि बुझेन? बुझ्दै हजुर दाइ है। ओके देन एउटा फिचर्स Recording in progress. There is a features such as autotomy हेरौं है सबैले हेरौं। सर यसको लार्भाको नामहरु के हो? लार्भाको नाम हामी चाहिँ क्लास गर्छौं। त्यो क्लास वाइजमै हामी त्यहाँ छुट्याउँछौं है। हेर यसको सर्टेन फिचर्सहरु त autotomy एउटा टर्म एउटा अर्को टर्म इभिसिरेसन है। अर्को चाहिँ रिजेनेरेसन है। यिनीहरु बुझौं एकचोटि राम्रो है। अटोटोमी यो बुझ्नलाई हैन एउटा रेफरेन्स लिनु पर्यो हामीले है। म एउटा टर्म भन्छु त्यो टर्म सबैले चाहिँ मलाई भन यसको मिनिङ के हो है। ल एउटा टर्म लेखे मैले ग्यास्ट्रोटोमी मतलब त्यो गट काटेर फाल्नु है। ओके त त्यहाँनेरि चाहिँ अब आजबाट चाहिँ यो कुरा चाहिँ आफ्नो दिमागबाट फाल्देऊ यु आर रङ है। हेर त त्यसो भए ल तिमी आफै प्रुभ गर्छौ कसरी रङ छौ। त्यसो भन त ग्यास्ट्रेक्टोमी भनेको के हो? एक्टोमी मतलब काटेर फाल्दिनु अनि ओटोमी भनेको त्यो उक्वाल हो। एक्टोमी भनेको मैले तिमीलाई के बुझाउन चाहे कि एक्टोमी भनेको के हो त
काटेर फाल्नु है सर्जिकल रिमुभल अफ सर्टेन पार्ट्स है त सर्जिकल रिमुभल है ल अनि ओटोमीको मिनिङ के हो ओटोमीको मिनिङ के हो सिम्पली पाल पार्नु है अथवा सिम्पली कट गर्नु है टु कट है भनेपछि हेर त है सपोज यो स्टोमक हो हैन ग्यास्ट्रो भनेको के हो त ग्यास्ट्रोको मिनिङ स्टोमक हुन्छ है स्टोमक भन्छ नि ग्यास्ट्राइटिस भयो अथवा स्टोमकमा चाहिँ इन्फ्लामेसन भयो है भनेपछि स्टोमक हो भने है यसो स्टोमकमा चाहिँ सर्टेन कट गर्नु है सर्टेन कट गर्नु द्याट इज द ओटोमी यो होल स्टोमक नै काटेर फाल्दिनु सर्जिकल रिमुभ गरिदिनु अनि मात्र इसोफेगसलाई सिधै इन्टेस्टाइनसँग जोड्दिनु दिस इज योर ग्यास्ट्रेक्टोमी है त सबैले बुझ मजाले बुझ दिस इज द बेस्ट प्लेस वेयर यु क्यान गेट एन्ड वेयर यु क्यान कोरिलेट घोक्नु पर्दैन मेरो स्टुडेन्टहरूले कहिले पनि घोक्नु पर्दैन हेर त्यसपछि हेर त भनेपछि एउटा अर्को टर्म लेखिदिन्छु म है हेर त युरेक है अथवा ल युटेरेक्टोमी अब ट्राई गर त साइड सबैले ट्राई गर युटेरस हटाउनु युटेरसलाई काटेर फाल्दिनु है एन्ड दिस इज द मोस्ट एप्लाइड एस्पेक्ट एकदमै एप्लाइड एस्पेक्ट छ यसको हाम्रो युजुअल लाइफमा है जस्तै कसैलाई अब छोराछोरीले पुगिसक्यो भने हैन कुनै कपल चाहन्छ कि ल अब यतिमै मेरो अब फर्दर लाइफ चल्छ भने द्याट पर्सन क्यान ह्याभ द फ्यामिली प्लानिङ्स हैन फ्यामिली प्लानिङ्सको एउटा यो पार्ट पनि हुनसक्छ युटेरसलाई निकालेर हैन युटेरसलाई निकालेर फाल्दिने द्याट क्यान बी युटेरेक्टोमी अथवा युटेरसमा पाठे घरमा केही समस्या छ भने हैन कुनै कुनै बेला सुन्छौँ नि कि पाठे घर निकाल्नु पर्यो हो अब हामी मेडिकल प्रिपरेटरी स्टुडेन्ट हैन मेडिकल एस्पिरेन्टहरुको लागि के बुझ्नु पर्यो त यो टर्म हो त्यो है तो यही हो सेल्फिङ्स हैन अब मैले त्यो टर्म मैले यहाँ युज गर्न चाहिन थिए हैन तर अब तिमीले भन्यो भनेर सेल्फिङ्सको मिनिङ के हो त युटेरस नै हो है भनेपछि सेल्फिङ्गेक्टोमी भनेको पनि युटेरसलाई काटेर फाल्दिनु है त ल अब तिमीहरू जब मेडिकलमा जोइन गर्छौ त सबसे फर्स्ट सब्जेक्ट कुनै तिमीहरूलाई आउँछ भने द्याट इज एनाटोमी है त एनाटोमी अब तिमीहरूले घोक्नु पर्दैन एना भनेको बडी है बडी भनेर सोच्छ अहिलेको लागि टोमी भनेको कट भनेपछि कुनै पनि बडीलाई कुनै पनि क्याडेभरलाई कट गरेर हेर्ने कट गरेर पढ्ने प्रोसेस कट गरेर पढ्ने सब्जेक्ट नै एनाटोमी हो है त अथवा तिमीहरू यहाँ पनि एनाटोमी पढ्छौ हैन प्लान्ट एनाटोमी हैन यसको मिनिङ के भयो त ठ्याक्कै यो प्लान्ट छ भने यसलाई ट्रान्सफर्स सेक्सनमा कट गरेर हैन यसको डिफ्रेन्ट स्ट्रक्चरहरू थाहा पाउने फ्लोएम के हो जाइलम के हो हैन ल फ्लोएम जाइलम त पक्कै पनि प्लान्ट फिजियोलोजीमा पढ्दैन तिमीहरू द्याट इज स्टडीड अन्डर प्लान्ट एनाटोमी है भनेपछि एनाटोमीको मिनिङ त्यो हो है त ओके मैले यति किन गर्नु पर्यो इन अर्डर टु मेक यु अन्डरस्ट्यान्ड ओटोमी है भनेपछि अटो भनेको सेल्फ टोमी भनेको कट है हो भनेपछि यहाँ चाहिँ के गर्छ यिनीहरूले है सपोज एउटा अब स्टारफिसको इक्जाम्पल लिउँ हैन अथवा जस कुनै पनि एकाइनोडर्मको इक्जाम्पल लिउँ यिनीहरूले के गर्छ त अब कुनै एउटा प्रे आउन थाल्यो प्रे भन्दा पनि प्रे हैन यिनीहरूको दुश्मन है जस यिनीहरूको एनिमी आउन थाल्यो भने यिनीहरूले के गर्छ त अब त भाग्नु पर्यो हैन यिनीहरू भाग्नु पर्यो अब भाग्नलाई अलिकति सकिन आउँदैन अनि त्यसलाई चाहिँ बिजी राख्नलाई यिनीहरूले सर्टेन आफ्नो स्ट्रक्चर सेल्फ कट गरेर फाल्दिन्छ तल ल है अब आफैले कट गर्यो त्यसैले अटोटोमी भयो अटो भनेको सेल्फ टोमी भनेको कट भनेपछि सेल्फ कट गरेर फाल्दियो द्याट इज टोमी हैन अनि यो इनिमी कहाँ हुन्छ त यसमा बिजी हुन्छ तब यो चाहिँ यहाँबाट चाहिँ फरार भइसक्यो हुन्छ है सो अटोटोमी भनेको के रहेछ त सेल्फ कट ब्रेकिङ इट्स अन पार्ट के हो यो ब्रेकिङ तो कटिङ इट्स अन पार्ट टु कन्फ्युज के इनेमिस ल है त अनि यो अघिदेखि म टोमी एक्टोमी सम्झाइरहेको छु त्यो मैले युजलेस कुरा सम्झाएको होइन सिलेबसमा छ कुनै बेला सोधिरहेको हुन्छ के अरे ग्यास्ट्रेक्टोमी भनेको के हो अनि त्यहाँ अप्सनमा दिन्छ पनि रिमुभल अफ के अरे स्टोमक
कटिङ अफ स्टोमक अथवा जोइनिङ अफ स्टोमक, लाइगेचर अफ स्टोमक हामी के लाउँछौँ? ओटोमी भनेको टोमी भनेको के रहेछ त? कट, द्याट्स इट। एक्टोमी भनेको के रहेछ त? सर्जिकल रिमुभल, फाल्दिने, काटेर फाल्दिने है त। ल त्यसो भए एउटा इभिसेरेसन टर्म छ हेर त हैन। इभिसेरेसन फेनोमेनन पनि यही अर्गानिजममा हामी भेट्छौँ। वी विल अब्जर्भ इट। ओके, त्यसको लागि भन लङ्स कुन अर्गानमा पर्छ? हाम्रो लङ्सलाई हामी के पनि अर्गान भन्छौँ? रेस्पिरेटरी अर्गान भन्छौँ। भेरी गुड हैन, एटलिस्ट वी नो द्याट। अलिकति अझै प्रिसाइज हैन, पल्मोनरी अर्गान भन्छौँ। भेरी गुड है। अरु पनि के भन? भिसरल अर्गान, भिसरल अर्गान अथवा भित्रको अर्गान, भित्रको अर्गानलाई भिसरल अर्गान भन्न खोजिन्छ हैन। लङ्स मात्र हैन, किडनी के रे हार्ट सबै के हो? भिसरल अर्गान हो है। ल भनेपछि भिसेराको मिनिङ के रहेछ? भिसेराको मिनिङ नै हो भित्रको अर्गान है। भित्रको भिफर भिसरा, भिफर भित्र है, भित्रको अर्गान है। ओके, अब हेर त ठ्याक्कै तिम्रो जस्तै केही कुरालाई बाहिर निकाल्नेलाई हैन, जस्तै भोमिटिङ अफ ब्लड इज कल्ड एज भन त सबैले? ट्राइबोसाइट। भोमिटिङ अफ इमेसिस हैन, हैन त्यो भोमिटिङ अफ हेमाटो ठीक छ, यु आर गुड। भोमिटिङ अफ ब्लड के रे? हेमोप्टाइसिस। ल त्यसो भए हेमाटोइमेसिस हुन्छ त। हेमाटोइमेसिस। कफिङ अफ ब्लड भन्दियो के हो? यो हो हेमाप्टेसिस। ओ, कफिङ अफ ब्लड हो हेमाप्टेसिस है। ल हिँड्दै गयो, पाइला मेट्दै गयो है। दिस इज नट गुड, सबैले रिभिजन गर्नु पर्यो। भोमिटिङ अफ ब्लड भनेको हिम्याट भनेको ब्लड, इमेसिस भनेको बाहिर निकाल्ने, बाहिर छिक्ने है। दिस इज हिम्याटेमेसिस है, हेमाप्टाइसिस है। ब्लड इन युरिन के हो भन? ब्लड इन युरिन हेमाट्युरिया, मेलिना हैन, हेमाट्युरिया है त। ल त्यसो भए तिमीहरू आफै कोरिलेट गरिदिन्छौ अब हैन। अब भिसरा भनेको भित्रको अर्गान है, भित्रको अर्गान है, भित्रमा त हैन, भित्रको अर्गान। त्यसो भए ई भिसरा भनेको भित्रको अर्गानलाई बाहिर निकाल्ने, इभिसरेसन है, इभिसरेसन प्रोसेस भयो है। भनेपछि जस्तै इमेसिस भनेको भोमिटिङ हुन्छ भनेपछि यो पनि के भयो त? इभिसरेसन भनेको भोमिटिङ अफ है, भोमिटिङ अफ इन्टरनल अर्गान। इभिसरेसन मसँग तिमी यदि एउटा एक्जाम्पल माग्छौ भने I can give one example कि this phenomenon is observed in sea cucumbers. है, ठ्याक्कै जति पनि छ नि इन्टरनल अर्गान हैन, एनसबाट हैन, एनसबाट सबै पनि उनीहरूले निकाल्दिन्छ बाहिर। त्यो किन निकाल्छ त? सेल्फ डिफेन्सको एउटा वान अफ द प्रोसेस हो हैन। आफ्नो इन्टरनल अर्गान निकालेर अनि छोडिदिन्छ। जस्तै सपोज यो एउटा यसलाई मैले यो अर्गानिजम एकाइनोडर्म्स हो, त्यसले आफ्नो एनसबाट सर्टेन भिसरेसन अर्गानहरू चाहिँ यहाँ निकालेर छोडिदियो। हो निकालेर छोडिदियो फेरि एनिमीहरू आउँछ अनि यो चाहिँ यसमा बिजी हुन्छ, इनरमा बिजी हुन्छ, तबसम्म यो चाहिँ यहाँबाट फरार भइदिन्छ। त्यो फेरि निकालेपछि फेरि रिजेनेरेट गरिहाल्छ हैन? रिजेनेरेट गरिहाल्छ हो। त्यही भएर हेर न, यो पछि यो पछि यो हैन, यिनीहरू चाहिँ सिक्वेन्समै आउँछ अब है। ल त्यसो भए है अटोटोमी क्लियर भयो कि भएन भन? भयो हजुर है। इभिसरेसन क्लियर भयो कि भएन? एकदम भयो। ओके, रिजेनेरेसन अब जे छ त्यसलाई रिजेनेरेट गरिदिने हैन। अब रिजेनेरेसन भनेको सिम्पली हैन, पुरानो कुराहरूलाई चाहिँ रिजेनेरेट, त्यही त्यो अर्गानहरूलाई चाहिँ रिजेनेरेट गरिदिन्छौँ एन्ड द्याट इज द रिजेनेरेसन। इभिसरेसन टर्म एकदमै इम्पोर्टेन्ट है। कुन अर्गानिजममा पाउँछौँ त? इभिसरेसन फर एकाइनोडर्म है, एकाइनोडर्म। अनि अलिकति प्रिसाइज हुने भने सी कुकुम्बर पनि याद गर्दा बेस्ट है। अनि अटोटोमी कहाँ पाइन्छ त? अटोटोमी पनि यो के रे यसको अटोटोमी पनि डिफेन्सकै पार्ट हो यिनीहरूको, द्याट इज अब्जर्भड इन हैन के रे एकाइनोडर्मबाट है। सबै यो डिफेन्सको पार्ट हो, डिफेन्सको लागि गर्छ यिनीहरूले, डिफेन्स फ्रम एनिमी। ल यति हो हैन। दिस इज वाट वी हेभ टु नो हैन इन
मिनेट मात्र। अब हामी केही बेरमा 5-10 मिनेट लाग्छ क्लास पनि हेरिहालौँ हैन ल त्यसपछि अब आजको क्लास सक्छ। Recording stopped. भन त यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन कि छ कि हरेक कुरा क्लियर भएको छ? क्लियर छ सर। है क्लियर छ है ल। अब क्लास पनि इम्पोर्टेन्ट छ है किनभने एक्जाम्पल अलि थाहा पाइराख्नु पर्यो है। हरेक क्लास प्रत्येक दुई दुईवटा एउटा एक्जाम्पल हरेक क्लासको के इम्पोर्टेन्ट फिचर्सहरु थाहा पाइराख्नु पर्यो हैन। ल त्यसपछि हामी क्लास हेरौँ। एउटा मलेनाको कुरा थियो नि मेलिना MELA मेलिना भनेको के हो त? ब्लडमा ब्लड इन स्टुलमा ब्लड। अनि एउटा हेमाटोकेजिया भनेको के बुझ्छौ त? त्यो बच्चाहरुले त्यो ब्लड मतलब त्यो स्टुल खाइहाल्छ सायद त्यस्तै के। त्यो त कोप्रोफागस हो। त्यो कोप्रोफागस होला। कर्फोफागस हो। स्टुलको पार्ट होला दाइ। त्यो हुन्छ मिल्क सायद निस्किनु लाग्यो हो कि के हो। ठीक छ ट्राई गर हो। यस्तै ट्राई गर्दा गर्दै कुनै बेला मिल्छ के हैन। केही छैन ल भन अझै भन। यस्तो हो र यो दुईटै टर्म लेख त मेलिना र हेमाटोकेजिया सबैले साइडमा लेख हैन। दिस इज नट अ पार्ट अफ एकाइनोडर्म। र के हुन्छ नि तिम्रो जस्तै मलाई भन कसैले सपोज दिस इज योर डाइजेस्टिभ सिस्टम इसोफेगस स्टोमक है अनि इन्टेस्टाइन है ल। अब हेर त त्यसपछि अब इन्टेस्टाइनबाट सिधै लास्टमा एनस बनाइदिएँ मैले है। ओके समहाउ यहाँबाट चाहिँ ब्लड चाहिँ निस्केर आयो रे है। इसोफेगसमा चाहिँ निस्केर आयो ब्लड चाहिँ यहाँ आयो रे है। अब भन यहाँबाट निस्किने जुन इन्जाइम्सहरु छ HCl भयो यहाँबाट निस्किने जुन के रे एसिड भयो HCl इन्जाइम्सहरु पेप्सिन भयो रेनिन भयो हैन। यिनीहरुले म्युट पनि गर्दिउ ठ्याक्कै अनम्युट गरेर म्युट गर्दिउ। हेर त अब खानालाई चाहिँ पच्न दिने प्रोटिनलाई चाहिँ पचाउने हैन। तर ब्लडलाई चाहिँ नपचाउने थोरै न हुन्छ हैन। यो ब्लड मेरै पार्ट मेरो बडीको पार्ट हो मेरो बडीको सामान हो यसलाई म पचाउँदिन त्यस्तो हुँदैन कि उनीहरुले डिफरेन्सिएट गर्दैन। अब के गर्न थाल्छ त यिनीहरु दे विल स्टार्ट टु डाइजेस्ट ब्लड है। जब ब्लड डाइजेस्ट हुन्छ हैन ब्लड डाइजेस्टेड हो। अब यो ब्लड डाइजेस्टेड ब्लड यही अब त अभियसली हैन एक्जिट पोइन्ट त एनस नै हो। त यो स्टुलमा चाहिँ स्टुलमा चाहिँ निस्किन्छ स्टुलमा निस्किन्छ। अब डाइजेस्टेड ब्लड अलिकति कफी कलरको हुन्छ कि हैन त्यो टिपिकल त्यो रेड हुँदैन। अब निस्क्यो है। अब यो पनि के भयो त स्टुल इन ब्लड नै भयो है। त्यसैले हामी के भन्छौं मेलिना। मेलिना भनेको स्टुल इन ब्लड है स्टुल इन ब्लड ल। त्यसो भए भन त अर्को अनि स्टुल इन ब्लड कुन त त्यो डाइजेस्टेड ब्लड है। ओके अब समहाउ एउटा हेमोरोइड भन्ने डिजिजहरु एटलिस्ट तिमीले सुन्या होला। हजुर हेमोरोइड कसैले सुन्या छैन भने पाइल्स सियर सुन्या छ होला है। यो दुईटै एउटै टर्म हो डोन्ट गेट कन्फ्युज। एउटा लोकल टर्म हो पाइल्स अनि हेमोरोइड चाहिँ मेडिकल टर्म हो हैन। ओके अब भन यो एनस भयो हैन। अब यो जसलाई पाइल्स छ हैन पेशेन्ट हु इज सफरिङ फ्रम पाइल्स उसकोमा के हुन्छ त स्टुलहरुले गर्दा के हुन्छ त यहाँ चाहिँ ल्यासरेसन ल्याउँछ यहाँ चाहिँ हैन। त्यो तिम्रो त्यहाँ चाहिँ रब भयो है। अब जब स्टुल आउट भयो स्टुल पास भयो त्यसमा पनि स्टुलमा पनि ब्लड फेरि देखिन्छ है। तर यो ब्लडको नेचर फ्रेश है फ्रेश ब्लड हुन्छ। अथवा कुनै तिम्रो यो इन्टेस्टाइनमा प्रब्लम छ भने हैन जस्तै यो एमिबिक डिसेन्ट्रीहरुमा पनि त ब्लड आउँछ नि त। त्यसमा पनि अलिकति ब्लड के हुन्छ त फ्रेश हुन्छ किनभने त्यो इन्टेस्टाइनमा कुनै डाइजेसन यो लार्ज इन्टेस्टाइनमा कुनै इन्जाइम त छैन नि छ र लार्ज इन्टेस्टाइनमा डाइजेसन गर्ने कुनै प्रक्रिया नै छैन हो भनेपछि त्यहाँ पनि फेरि स्टुलमा के देखिन्छ ब्लड देखिन्छ र त्यसलाई हामी भन्छौं हेमाटोकेजिया। के भन्छौं हामी हेमाटोकेजिया भन्छौं। व्हाट इज हेमाटोकेजिया? स्टुल इन ब्लड। यो पनि त्यही हो तर दिस इज फ्रेश ब्लड
है त डोन्ट गेट कन्फ्युज्ड दुईटै एउटै टर्म हो बल दुईटै एउटै पोइन्ट हो है तर एउटा डाइजेस्टेड ब्लड त्यही हो ब्लड इन स्टुल भन्दा पनि ब्लड इन स्टुल भएर भन्नु राम्रो हुन्छ त्यही भन्नु है ल ठिक छ ब्लड इन स्टुल ल ठिक छ ल भन त सबैले बुझ्यो यो कुरा मेकानिजम हो कि अरू केही नि होइन बुझ्यौ नि सबै कुरा सबैले यो कुरा है सो 4-5वटा जुन ब्लडवाला कुरा छ त्यो रटिहाल्ने होइन पहिला बुझ्ने बुझेर रटिदिने जसरी पनि ब्रेनमा चाहिँ राखिराख्ने एउटा क्वेसन स्योर हो त्योबाट है स्योर ब्लड इन युरिन हेमाट्युरिया ब्लड इन के अरे स्टुल त मेलिना हुन्छ होइन मोस्ट अफ द केसमा मेलिना हुन्छ अनि कुनै कुनै बेला अलिकति न्यू खोज्न चाह्यो भने त्यसले हेमाटोकेजिया पनि राख्छ तर हामीले अब क्लियर पाइसक्यो कन्सेप्ट है ओके अब ब्लड इन के अरे स्पुटम खखारमा ब्लड छ भने द्याट इज हेमोप्टाइसिस ब्लिडिङ फ्रम नोज इज इपिक्सट्याक्सिस है त ल यस्तो टर्महरू हो ल सो हामी आफ्नो अब एकाइनोडर मात्रामा है फेरि दाइ अघि त्यो सीबाट आउने के लेख्नु भएको थियो नि कोप्रोफेगस है कोप्रोफेगस भनेको के बुझ्छौ भन स्टुल आफ्नो स्टुल आफै खाने कोप्रो भनेको जस्तै र्याबिटहरु फेगस भनेको खानु है त स्टुल खानु हैन आफ्नो स्टुल आफैले खानु इज सच अर्गानिजम इज कॉल्ड एज कोप्रोफेगस है त्यसो भए अब हामी क्लासको कुरा गरौँ है Recording in progress. क्लासेस अफ फाइलम एकाइनोडर्माटा डर्माटा है यसको नाम अलिअलि इम्पोर्टेन्ट छ किन नामबाट त्यो कुराहरु आएको हुन्छ एउटा एस्टेरोइडिया हुन्छ एस्टेरोइडिया क्लास हुन्छ हैन अर्को चाहिँ ओफ्युडुरा हुन्छ ओपीएचआईयू ओफ्युरोइडिया हुन्छ ओफ्युरोइडिया हुन्छ है अर्को चाहिँ एकाइनोइडिया हुन्छ एकाइनोइडिया हुन्छ हैन अर्को चाहिँ होलोथुरोइडिया हुन्छ होलोथुरोइडिया हुन्छ अर्को चाहिँ क्राइनोइडिया हुन्छ क्राइनोइडिया हुन्छ है जसमा यो चारवटा चाहिँ एस्टेरोइडिया ओफ्युरोइडिया एकाइनोइडिया होलोथुरोइडिया धेरै धेरै इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट है ओके त्यसो भए एस्टेरोइडिया हेर एस्टर भनेको के हो भन त सबैले एउटा मैले टर्म लेखे एस्टर हैन एएसटीईआर एस्टर भनेको स्टार है एस्टर भनेको स्टार है एस्टर भनेको के हो त यो स्टार हो ओ भनेपछि एस्टेरोइडियामा त्यस्तो अर्गानिजम पर्नु छ जुन स्टार लाइक देख्छ होला है अनि त्यसमा कस्तो हुन्छ स्टार लाइक है जसमा चाहिँ 5 वटा तिम्रो आर्म्स हुन्छ है सो इट सिम्स टु बी स्टार लाइक है अनि विथ 5 आर्म्स है अब तर 5 आर्म जुन छ नि हैन त्यो हेर यस्तो हुन्छ जस्ट सेन्ट्रली मैले बनाउन अलिकति यहाँ भएन हैन सेन्ट्रलबाट चाहिँ डिमार्केटेड हुँदैन है छुटेको हुँदैन सेन्ट्रलबाट हेर त यो सेन्ट्रलबाट चाहिँ हैन त्यो लास्टको क्लास कुन थियो लास्ट क्लास त्यति इम्पोर्टेन्ट छैन क्राइनोइडिया थियो है त्यो लिली फ्लावर लाइक हुन्छ हैन त्यो त्यति इम्पोर्टेन्ट छैन है यसमा के हुन्छ र स्टार लाइक विथ 5 आर्म्स है यसमा अर्को प्वाइन्ट के भन्ने नट डिमार्केटेड है फ्रम सेन्ट्रल एक्सिस सेन्ट्रल एक्सिसबाट चाहिँ त्यो डिमार्केसन छुट्याउन सकिदैन त्यसलाई ओफ्युरोइडियामा चाहिँ यो पनि के हुन्छ त स्टार लाइक नै हुने भयो स्टार लाइक है विथ 5 आर्म्स स्टार लाइक विथ 5 आर्म्स है तर यसमा चाहिँ क्यान बी डिमार्केटेड है आर्म्स के छ आर्म्स डिमार्केटेड हुन्छ छुट्याउन सकिन्छ है ओके त्यसैगरी
एकाइनोइडियामा चाहिँ आर्म्स हुँदैन, यो के हो त नो आर्म्स है। होलोथ्योइडिया चाहिँ कुकुम्बर लाइक स्ट्रक्चर हुन्छ, कुकुम्बर लाइक स्ट्रक्चर हुन्छ हैन। त्यही भएर होलोथ्योइडिया जुन जो सी कुकुम्बरहरु भयो, अब त्यो के होला त, त्यही होलोथ्योइडिया क्लासको होला है। ओके, त्यसपछि अर्को इम्पोर्टेन्ट फिचर्स हेर सबैले है, म्याड्रिपोराइट जुन भनेको थियो हामीले हैन, म्याड्रिपोराइट जुन कहाँ थियो त्यो भन त, त्यो तिम्रो जस स्टारफिश लाइक अर्गानिक एकाइनोडर्माटाको एउटा स्ट्रक्चर थियो नि जहाँबाट वाटर इन्टर गर्थ्यो हैन। अब म्याड्रिपोराइटको त्यो के रे लोकेसन, यसमा चाहिँ म्याड्रिपोराइट हैन एब ओरल हुन्छ, एब ओरल हुन्छ है। यसमा चाहिँ म्याड्रिपोराइट ओरल हुन्छ है। एकाइनोडियामा चाहिँ फेरि एब ओरल हुन्छ, होलोथ्योइडियामा ओरल हुन्छ। एब ओरल ओरल एब ओरल ओरल है। ओके, अब हामीले अघि एउटा भन्यो नि पछि कुरा गर्छौं लार्भाको बारेमा, हो यो लार्भाको बारेमा हेरौँ है, बिकज द डेभलपमेन्ट इज इनडाइरेक्ट हैन। त एस्टेरोइडियाको लार्भा एउटा लार्भा सबैको याद हुनु पर्यो हामीले कमसे कम। एस्टेरोइडियाको लार्भा के हुन्छ त, दिस इज बाइपिनेरिया। भर्यो त गरी खानुपर्छ यो भन्दा ट्राई भन्दा। लार्भल स्टेज हेरौँ त, लार्भल स्टेज के हो त, दिस इज बाइपिनेरिया, बाइपिनेरिया हुन्छ यसमा। अफिरोइडियामा चाहिँ हैन, अफिरोइडियामा चाहिँ अफिप्लुटियस हुन्छ, ओफी हैन, ओपीएचआई ओप्लुटियस। एकाइनोडियामा चाहिँ हैन, यसमा चाहिँ एकाइनोप्लुटियस अथवा प्लुटियस, सिम्पली यसमा वी क्यान कल इट एकाइनोप्लुटियस हुन्छ है। होलोथ्योइडियामा चाहिँ औरिकुलेरिया हुन्छ, औरिकुलेरिया हुन्छ है। एउटा टर्म आउँछ औरिकल्स, औरिकल्स टर्म केसँग रिलेटेड छ, इट इज रिलेटेड इयर है। हो ठ्याक्कै यसको लार्भा इयर लाइक देखिने भएकोले वी क्यान कल इट औरिकुलेरिया लार्भा, अरु केही नि है। बाइपिनेरिया एस्टेरोइडियामा भयो, अफिरोइडियाको अफीबाट नै स्टार्ट भयो, एकाइनोडियाको एकाइनो नै छ हैन। हलोको चाहिँ औरिकुलेरिया हुन्छ है, कुकुम्बरमा चाहिँ औरिकुलेरिया हुन्छ भनेर सम्झिनु पर्यो है। ए बी हैन, एबी भनेर हैन यहाँ भयो, एस्टेरोइडियामा एबी भयो, अफी नै छ, एकाइनो नै छ, होलोथ्योइडियामा चाहिँ याचे भयो है। याचे भनेको होलोथ्योइडियामा चाहिँ औरिकुलेरिया, याचे औरिकुलेरिया लार्भा हुन्छ है। अब एक्जाम्पल सबैको हामीले हेरौँ, एक्जाम्पल इम्पोर्टेन्ट छ। एस्टेरोइडियाको बेस्ट एक्जाम्पल के हो त, स्टारफिश के हो त, स्टारफिश। जसको चाहिँ जुलोजिकल नेम एस्टेरियस हुन्छ, एस्टेरियस हुन्छ है। अर्को एक्जाम्पल यसको पेन्टासेरस, पेन्टासेरस, पेन्टा भनेको पाँचवटा आम भएपछि पेन्टासेरस, यो दुईटै के हो त, दुईटै स्टारफिश नै हो, स्टारफिश नै हो हैन। अफिरोइडियामा चाहिँ ब्रिटल स्टार हुन्छ, ब्रिटल स्टार हुन्छ यसको एक्जाम्पल है, ब्रिटल स्टार। त्यसपछि एकिनोइडियामा चाहिँ सी अर्चिन हुने भयो, सी अर्चिन हुने भयो हैन। इन द सेम वे होलोथ्योइडियामा चाहिँ सी कुकुम्बर हुन्छ, सी कुकुम्बर हुन्छ है। अनि अघि एउटा जुन क्लासमा भनेको थियो नि क्राइनोइडिया, क्राइनोइडिया, यो चाहिँ यसको एक्जाम्पल हो सी लिली, सी लिली हुन्छ, सी लिली। दिस इज ऑल अबाउट क्लास of Echinodermata. Recording stopped. ल सबैले भन त, यहाँसम्म क्लियर भयो सबैले? यस सर है। ल
भनेपछि आजको लागि हामी यति राखौँ है। सबैले रिभाइज गर्नु पर्यो। 6 मार्क्स इन योर ह्यान्ड है। ए टु जेड धेरै पढाइएको छैन, जति पढाएको छ एकदमै बेसिक छ। केही कुराहरू एक्स्ट्रा भनिएको छ किनभने अलि सेफ साइडमा हुनलाई, तर जुन चाहिँ बढी चाहिन्छ त्यो कुरा मैले डबल अन्डरलाइन ट्रिपल अन्डरलाइन पनि गरेको छु हैन। त्यसैलाई आधार मानेर सरल रिभाइज गर्ने अनि क्वेशनहरू गर्ने है। अब जति पनि नेमको सेटहरू छ अथवा जहिले स्याटरडेहरू जुन एक्जामहरू दिएको छौ तिमीहरूले त्यसमा चाहिँ खोज्ने के ठ्याक्कै 6 वटा क्वेशन भेट्छौ तिमीहरू प्रोटोजुवादेखि हैन